के जातिवादी घेर्न? ब्राह्मणलाई गाली गर्छ। तपाईँ बाहुनलाई हामीले गाली गरेकै छैनौँ। तपाईँ विदेशी हो भनेर भन्ने छौँ हामीले। त्यो भाइले पनि भिडियोमा लक्ष्मीनारायण शाह विदेशी हो, शरणार्थी हो। तपाईँहरू माग्दै मगन्ते भगन्ते फिरन्ते भनेको केपुले किन नगरेको? तपाईँले के काट्ने किन काट्नुभयो? यो माटोको माया नेपालका मगन्ते भगन्ते फिरन्ते बाहुनहरूलाई छैन। होइन, तपाईँहरू बाहुनलाई चाहिँ मार्ने काट्ने खाली गाली गरेर सरापेर मात्र समस्याको समाधान हुन्छ? हामीले मार्ने पनि भनेका छैनौँ। हामी अम्बेदकरवादी हौँ, हामी बौद्धिस्ट हौँ, हामी मार्ने काट्ने कुरा गर्दैनौँ। लखेट्ने होइन, लखेट्न त लखेटिनुपर्छ। गल्ती गर्यो भने त लखेटिन्छ। भारतबाट लखेटिएन। भारतबाट किन लखेटिए? अहिले सोनिया गान्धी प्रधानमन्त्री हुन पाउँदैन भनेर किन भने? विदेशी हो भनेर भने। 200-250 वर्ष 300 वर्ष अगाडि आउनेहरू चाहिँ दादागिरीका साथ देश जनतामाथि शासन गर्ने, क्रूर शासन गर्ने, एउटा धर्म लाद्ने, एउटा जातिको नीति नियम लाद्ने, एउटा व्यक्तिको स्वार्थको निम्ति मुलुकलाई प्रयोग गर्ने। तर नेपालका मूल निवासीहरू, बहुसंख्यक 85% कमजोर वर्गहरू, आदिवासीहरू, जनजातिहरू, दलित भनाउँदा, कथित दलित भनौँ न, शूद्र अछुत भनाउँदाहरू राज्य सत्ताको मूल प्रभावबाट बाहिर राख्ने। संविधानमा जे कुरा छ नि, राष्ट्रिय जनावर तपाईँ मानिदिनुहोस्। कसरी मान्छ? राई आउनुभन्दा अगाडि, लिम्बू आउनुभन्दा अगाडि, मगर र तामाङ आउनुभन्दा अगाडि बाहुन नेपालमा आएको हो र? तपाईँ मलाई बताउनुहोस् त। संयुक्त राष्ट्र संघ अक्सफोर्ड युनिभर्सिटीले रिसर्च नेपालमा गर्यो भने बाहुनहरू आएको 2.5 वर्ष पनि भएको छैन। कुमाऊँ गढवाल भएर यता पसेका हुन् भन्ने भन्छन्। हो कि होइन? हामी नेपालका मूल निवासीहरू लिच्छवीकाल, किराँतकाल, मल्लकाल थियो कि थिएन? थियो कि थिएन? 1113 मा हाम्रा बाबुबाजेले राज गरेको माटो छ कि छैन नेपालमा? सम्झौता गर्दाखेरि, जंगबहादुरले सम्झौता गर्दाखेरि हाम्रो आदि माटो चाहिँ गंगासम्म भएको नेपाल इन्डियामा गयो। कुरो बुझ्नुभयो त तपाईले? कुरो बुझ्नुभयो नि? हो, त्यसैले माटो बेच्ने काम पनि यिनीले गरेका छन्, नदी नाला बेच्ने काम पनि यिनीले गरेका छन्, भ्रष्टाचार गर्ने काम पनि यिनीले गरेका छन्। के काटेकोमा पनि कारबाही हुनु पर्थ्यो नि त, हैन? होइन, कसैले बोल्यो? बाहुनले गर्न जे पनि हुने, राजाले गर्न जे पनि हुने, राणाले गर्न जे पनि हुने। मूल निवासी बहुजन समाजले यो देशको 4 किल्लाको रक्षा गरेर अहिलेसम्म के पायो त? के पायो? नदी कसले बेच्यो? हिमालीले। नदी कसले बेच्यो? तराईले। कसले बेच्यो? जवाब दिनु तपाईँ। तपाईले जनतालाई जवाब दिनु पर्दैन? गफ गरेको भरमा, गफ गरेको भरमा। अबको आउने दिन तपाईले सुन्नुस्, सोशल मिडियामा बाहुनहरू नै यो देश बिगार्ने बाहुन हो भनेर भन्न थालिसके। त्यो कुरा हिजो हामीले भन्थ्यौं, हाम्रा साथीभाइले भन्थे, हाम्रा दाजुभाइले भन्थे, आज भनिराखेको छ कि छैन? कोही हिन्दूवादको नाममा। हिन्दू भनेको त गाली हो भाइ। हामी हिन्दू नै होइनौं। तपाई क्लियर हुनुहोस्। तर गर्व गर्छन् त हिन्दू भनेर। त्यही त दलित, सुन्न, त्यही दलित भनाउँदा, कथित दलित भनाउँदा मित्रहरूको कारणले त दशा हो नि। त्यही भएर रुकुमको घटना घटेन। अहिले अस्ति भर्खरै तपाईले देख्नुभयो कि देख्नु भएन? बाहुनहरूको पुरोहित गुरु मर्दा चाहिँ झण्डा जलाउन हुने, देशको प्रधानमन्त्रीले केक भनेर काटेर माटो काट्न हुने, उनलाई माया छ देशको। यो झण्डा पनि निहित स्वार्थमा आधारित झण्डा बनाएको हो। जातीय एकाधिकारवादको दृष्टिकोणले झण्डा बनाइएको हो। अतिवादको, पाखण्डवादको परिस्थितिमा यो झण्डा बनाइएको हो। र यो देशमा क्लियर के हुनुस् भने राजशाही खत्म भयो, अन्त भयो, निरङ्कुश राजतन्त्र गयो, तर यो देशमा ब्राह्मण तन्त्र हावी भयो। कुरो बुझ्नु भएको छ? अब यसलाई परिवर्तन गर्नको निम्ति यसको निकास के हुन सक्छ? निकास भनेको मूल निवासी बहुजनहरू एक हुन्छ। 85%हरूले, 60%, 70%ले एउटा सोच बनाउँछ। यहाँका पाठ्य पुस्तकहरूमा ब्राह्मणवाद हावी छ, जातिवाद हावी छ, इतिहास, गलत इतिहास लेखेका छन्। अहिले पनि नारीको पितृसत्तात्मक रूपमा अपमान छ, शूद्रको अपमान छ, अछुतको अपमान छ। राई, मगर, लिम्बू, भोटे, शेर्पा, तामाङ, उभौली र के भन्छ नि त्यो किराँतहरूको उधौली र उभौली पर्वमा गाई र गोरुको मासु चल्छ कि चल्दैन? चल्छ। बाहुनहरूले पास्नी गर्दाखेरि
त्यो कुमिन्डो र त्यो चामलको पिठोको गाई बनाएर काट्छ कि काट्दैन? काट्दैन? जवाब कसले दिने? तपाईले कि मैले? जातिवाद ब्राह्मणवाद अहिले संसारको 2टा देशमा हावी भएको छ। त्यो भनेको भारत र भनेको नेपाल। प्रत्येक सेनाको उसमा मन्दिर बनाइएको छ। के हो त्यो मन्दिर? के हो त्यो? ढुङ्गालाई दुध खुवाउने अनि मान्छे दुध खान नपाएर कुपोषणमा मर्ने? के हो त्यो? तपाईले भन्न खोजेको के? होइन त तपाईहरुलाई यो पनि आरोप छ कि यो झण्डा जुन जलाइयो यो झण्डा चाहिँ इसाईहरूले जलाएको, तपाई चाहिँ इसाई सुन्नुस्, इसाईले पनि जला, यिनीहरूलाई सजिलो छ गाली गर्न। यिनलाई सुन्नुस्, नेपालका केही मुठ्ठीभर बाहुनहरू जो मनुवादलाई जीवित राख्न चाहन्छ, जो दरबारसँग नजिक छन्, जो ब्राह्मणवाद कट्टरी ब्राह्मणवादीहरूसँग नजिक छ, तिनीहरूले कहिले मुसलमानलाई गाली गर्ने, कहिले बौद्धिस्टलाई गाली गर्ने, कहिले किराँतलाई गाली गर्ने, कहिले क्रिस्चियनलाई गाली गर्ने, कहिले यहुदीलाई गाली गर्ने, कुरो बुझ्दैन? कहिले भारतलाई गाली गर्ने, कहिले चाइनालाई गाली गर्ने, कहिले अमेरिकालाई गाली गर्ने, कहिले युरोपलाई गाली गर्ने, र यिनी सबै देशकाबाट चाहिँ पैसा लिएर यो देशको ठूलो पास्टर बाहुन छ कि छैन नेपालमा? तपाईँ जवाब दिनुहोस् मलाई। अब जनतालाई ढाँट्न पाइन्छ? अब जनता त्यति मूर्ख छन्? नेपालका मनुवादी ब्राह्मणवादी केही व्यक्तिहरूलाई क्रिस्चियनलाई गाली गरिदिएर खुसी हुन्छन्, दोष क्रिस्चियनलाई दिन्छन्, दोष चाहिँ मुस्लिमलाई दिन्छ, कुरो बुझ्नु न, दोष चाहिँ बौद्धिस्टलाई दिन्छ, दलित जनजातिलाई दिन्छ। त्यो नेपालका मूलवासीलाई दोष दिन्छन्। किन दोष दिन्छ थाहा छ? किन दोष दिन्छ थाहा छ? दोष दिएर ऊ चोखिन्छ, दोष दिएर ऊ सत्तामा बस्छन्, दोष दिएर उसको पार्टी चल्छ, कुरो बुझ्नु? त्यसले दिने हो, आरोप लाउने हो। मैले त तपाईले भारतबाट यदि पैसा लिने भयो भनेर कुनै पार्टीलाई त आरोप लगाएको छैन, तर चुनाव खर्च त लिइरहनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष लिनु भएको छ। सुन्नुस्, चाइनाबाट प्रत्यक्ष रूपमा त सहयोग लिइरहनु भएको छ, अन्य मुलुकहरूबाट त लिइरहनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। तपाईले 1 करोड रुपियाँ उपहार थाप्न हुन्छ, तपाईले 1 करोड रुपियाँ उपहार थाप्न हुन्छ। विजेन्द्र पासवानले 1 रुपियाँ पनि आजसम्म कसैले उपहार दिएको लिएको छैन। प्रमाण दिनु न। छ असली क्रिस्चियनको पैसा खाने मान्छे को हो भन्ने कुरा अब पनि लुकाएर लुकिन्छ। को हो त त्यो भनिदिनुस् न। ल मैले किन भन्ने? तपाईले बुझ्नु भएको छ नि, तपाई पत्रकार होइन? एकनाथ ढकालजीको कार्यक्रममा 1 करोड रुपियाँ कसले पायो तपाईलाई थाहा छैन? तपाईहरुले फोटो खिच्या होइन? तपाई त्यो कार्यक्रममा जानु भएको थिएन? तपाई जानु भएको थिएन त्यो कार्यक्रममा? अनि बाहुनले गर्दा सब कुरो ठिक, अरूले गर्दा सबै बेठिक। के हो यो? के हो यो? गर्न खोजे के? यो माटो 1 इन्ची माटो हामी टुक्रिन दिँदैनौं। विदेशबाट आएकालाई विदेश खेद्छौं, बनारसबाट आएकालाई बनारस खेद्छौं, कुरो बुझ्न? राजस्थानबाट आएकालाई राजस्थान खेल्छौं। 35 सालमा नेपालको नागरिकता लिने, अहिले नेपालको सबैभन्दा ठूलो धनी मान्छे हुने। जवाब कसले दिनुपर्छ? तपाईले कि मैले? नेपाली जनतालाई जवाब कसले दिनुपर्छ? तपाईले कि मैले? 20 लाख 22 लाख 40 लाख मान्छेलाई अंकित जन्मसिद्ध नागरिकता बाँड्ने मान्छे त को? तपाई कि म? राईले बाँडा छन्, लिम्बूले बाँडा छ, मगरले बाँडा छ, तमाङले बाँडा छ, गुरुङले बाँडा छ, थारूले बाँडा छ, नेवारले बाँडा छ, गुवारले बाँडा छ, कोइरीले बाँडा छ, कुर्मीले बाँडा छ। कसले बाँडा छैन भन्नुस् त? कसले बाँडा छ? यो देशमा गृहमन्त्री गुवार भएको छ? कसले बाँडा छ? तपाईलाई मन लागे जे गर्ने? 20,000 मा नागरिकता बेच्ने, 15,000 मा नागरिकता बेच्ने, 10,000 मा नागरिकता बेच्ने, 3 पार्टी 4 पार्टी बामोर्चा भन्ने, अनि लते भन्ने, नागरिकता बेच्ने? नागरिकता बेच्न पाइन्छ? नेपालको मूल निवासीहरू सक्रिय नभएर, नेपालको मूल निवासीहरू एकदमै कमजोर भएर चाहिँ यो दशा भएको। अब नेपालका मूल निवासीहरू कमजोर होइन, अब सशक्त रूपमा बलियो हुँदैछ, मजबुत हुँदैछ। उहाँहरूलाई डर लागेको त्यसैले। तपाईहरुले त यो कुरा गरिरहँदाखेरि तपाईहरुले जातिवादी कुरा लागिहाल्छ के के? जातिवादी? जातिवादी घृणा फैलाएर चाहिँ के जातिवादी घृणा? माथि आउनु खोज्नु भएको के जातिवादी घृणा?
ब्राह्मणलाई गाली गर्नु। तपाईँ बाहुनलाई हामीले गाली गरेकै छैनौँ। तपाईँ विदेशी हो भनेर भन्ने छौँ हामीले। त्यो भाइले पनि भिडियोमा लक्ष्मीनारायण शाह विदेशी हो, शरणार्थी हो। तपाईँहरू माग्दै मगन्ते भगन्ते र फिरन्ते भनेको हो। मैले ड्राफ्टिङ कमिटीको मिटिङमा मगन्ते भगन्ते र फिरन्तेको बहस गर्दाखेरि सिर्फ एकनाथ ढकालले मात्रै यसको विषयमा चर्चा गर्न खोज्यो। बाहुन जो भन्छ त्यो गर्दैन, जो गर्छ त्यो कसैलाई भन्दैन। डाक्टर अम्बेडकरले त भनेको छ ना, ब्राह्मण जो कहता है वो करता नहीं है और जो करता है वो किसी को कहता नहीं है भने होइन। मलाई सिकाउने बाहुनवाद, मलाई सिकाउने। तपाईँले यो शरणार्थी भन्ने शब्द भनिरहँदाखेरि कतिपय मानिसहरूले यो सामाजिक सञ्जालमा के देखिन्छ भने तपाईँ तिब्बतबाट भागेको तपाईँ पनि शरणार्थी हो, मङ्गोलियनबाट भागेको तपाईँ पनि शरणार्थी हो, जेकिस खानको चाहिँ तपाईँ पनि शरणार्थी हो, यो देशको भूमिपुत्र कोही पनि होइन भन्ने कुरा पनि छ नि, तर्क छ नि त। सुन्दै जानुहोस्, तपाईँको यो देशको भूमिपुत्र छ, नेपालको मूल निवासीहरू। सक्कली भूमिपुत्र त होइन तपाईँहरू पनि। कसले भन्छ सक्कली होइन? उनले भनिराखेका छन्। कसले भन्छ? प्रमाण देऊ न। अक्सफोर्ड युनिभर्सिटीमा जान तयार छ? अक्सफोर्ड युनिभर्सिटीमा 2000 वर्ष अगाडिको इतिहास छ, पढाइ हुन्छ त्यहाँ, प्रोफेसरले बताउँछन्। डिबेट गर्न तयार छ? तपाईँ साँच्चै भन्नुहोस् न, झन्डा जलाएकोमा तपाईँ चाहिँ कति धेरै खुसी हुनुहुन्छ? हुनु न, म दुखी र खुसीको कुरा यहाँ होइन। खुसी र दुखीको कुरा हुन म धन्यवाद दिन चाहन्छु त्यो भाइहरूलाई जसले नेपालीको मूल निवासीहरूको बोलीलाई उहाँहरूले व्यवहारमा देखाइदिनु भयो कलाको रूपमा। तपाईँ जस्तो पूर्व मन्त्री एउटा जिम्मेवारी व्यक्तिले झण्डा जलाएको कुरालाई एकदमै समर्थन गर्ने, उशृङ्खल कामलाई समर्थन गरेकोमा कति? तपाईँलाई एउटा कुरा भनौँ, पञ्चायत कालमा पञ्चायतको संविधान र झण्डा जलाउनका निम्ति 13 वर्षसम्म जेल बसेकी बसेन मान्छे। हामीले ल्याएको परिवर्तन, यो झण्डा हाम्रो हो, हामीले बनायौं, संविधान सभाले यो झण्डा बनायो। संविधान सभाले त्यही ब्राह्मणवादीहरू, हिन्दूवादीको नाममा ब्राह्मणहरूको एकात्मकलाई स्वीकार गरेर दबावमा यो झण्डा चाहिँ सार्वजनिक गरे हो, 2/3 अनुवादमा। तपाईँले यो हिन्दू भन्ने शब्द लिइरहँदाखेरि मैले यसैमा क्वेसन जोडिहालेँ। अहिले त कतिजना हिन्दू अभियन्ताहरूले त एकदमै सुधार गर्नुपर्छ भनेर अनि दलितहरूले जने लगाएको फोटोसम्म पनि तपाईँले देख्नु भयो नि त सामाजिक सञ्जालमा। जसले नाटक गर्छ नि, त्यो नाटक गर्नेलाई त्यो कुरा सोध्नुहोस्। जनौ लगाएर बाहुन हुन्छ? त्यो लोकतन्त्र होइन, एकदमै छाडातन्त्र आयो। जसले जे गराउने पायो, झण्डा जस्तो कुरा पनि जलाउने कुरा आयो, जसले जे बोल्ने कुरा पनि आयो। राणा शासनै ठिक थियो भन्ने कुरासम्म पनि तपाईँहरूले त गरेको छन् नि त। अनि राणा भन्दा अगाडि हाम्रो मूल निवासी पूर्वजहरूको शासन थियो, त्यो राम्रो होइन? त्यो राम्रो होइन? राणालाई हामीले भगायौं, त्यो राम्रो होइन? त्यो हाम्रो शासन थिएन? अनि जे पाए त्यही बोल्नु, जे भनेको के तपाईँलाई जे मन लागेको त गर्न मिल्छ? अनि त्यसो भन्छ नि त। तपाईँले माटो यो केक बनाएर काट्न मिल्छ? यो माटोको माया तपाईँलाई छ? तर अनि के हुन्छ? त्यसपछि परिवर्तन हुन्छ, आन्दोलन हुन्छ, विद्रोह हुन्छ, क्रान्ति हुन्छ। त्यसलाई कसले रोक्छ? अहिले झण्डा जलाएको भनेको एउटा कलाकारले एउटा सिम्बोलिक रूपमा देखाएको हो। त्यो भोलि प्रत्येक नेपालका मूल निवासीहरूले, युवाहरूले, युवतीहरूले 10 देखि 12 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्षकाहरूले झण्डा जलाउन थाल्यो भने के हुन्छ? संविधानमा गलत कुराहरू लेखिए छन्, संविधानमा खसारे पनि लेखिया छ र संविधानमा दलित पनि लेखिया छ। त्यो भनेको मनुस्मृतिको निरन्तरता होइन।